हेलो एभ्रिवान। क्लास 12 को मोडर्न फिजिक्स को हामी सोलिड एन्ड सेमिकन्डक्टर डिभाइसेस च्याप्टर हेरिरहेको थियौँ। अब कमन इमिटर क्यारेक्टरिस्टिक्सको बारे हामी हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोजहरुमा हामीले ट्रान्जिस्टरको कन्फिगरेसनहरु त्यसै गरी ट्रान्जिस्टरले कसरी अपरेट गर्छ भनेर हेरिरहेका थियौँ। अब त्यहाँनेरि कन्फिगरेसनमा हामीले कमन बेस कन्फिगरेसन, कमन इमिटर र कमन कलेक्टर कन्फिगरेसनको बारे इनपुट आउटपुट कसरी लिइन्छ भन्ने कुराहरु चाहिँ त्यहाँनेरि हेरेका थियौँ। र अब यहाँनेरि हामीले कमन इमिटर कन्फिगरेसनको केही क्यारेक्टरिस्टिक्सहरु हेर्न गइरहेका छौँ, केही कर्भहरु डेभलप गर्न गइरहेका छौँ। सो कमन इमिटर क्यारेक्टरिस्टिक्स भनेको के हो त? कर्भ्स used to study behavior of common emitter transistor in detail are called common emitter characteristics। ठीक छ, कमन इमिटरमा हामीले ट्रान्जिस्टरलाई राख्यौं र त्यसपछि त्योसँग रिलेटेड क्यारेक्टरिस्टिक्सहरुको बारे स्टडी गर्नु चाहिँ के हो त? कमन इमिटर क्यारेक्टरिस्टिक्स हो। त्यसमा हामीले तीनटा क्यारेक्टरिस्टिक्सहरुको बारे स्टडी गर्छौं। एउटा भनेको इनपुट क्यारेक्टरिस्टिक्स, अर्को भनेको आउटपुट क्यारेक्टरिस्टिक्स र लास्टली हामीले करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्सको बारे स्टडी गर्छौं। यो क्यारेक्टरहरु स्टडी गर्नको लागि हामीले एउटा सर्किट डायग्राम त चाहिन्छ, किनभने कुनै सर्किट हामी स्टडी गर्छौं र त्यो सर्किट अनुसार चाहिँ के गर्छौं त हामीले आफ्नो कर्भ्सहरु चाहिँ डेभलप गर्छौं। इनपुट क्यारेक्टरिस्टिक्स, आउटपुट र करेन्ट ट्रान्सफरको लागि त्यही अनुसारको छुट्टा-छुट्टै कर्भहरु डेभलप गर्छौं। सो हामीले लिने सर्किट भनेको चाहिँ कस्तो छ भन्दा हामीले कमन इमिटर भएपछि के हुन्छ त भने कमन इमिटरमा हाम्रो बेस र इमिटरबाट इनपुट लिन्छौं र कलेक्टर र इमिटरबाट चाहिँ आउटपुट लिन्छौं। सो त्यो अनुसारको सर्किट हामीले राख्नु पर्यो। सो हाम्रो एउटा सोर्स छ, सोर्स को सिरिजमा हामीले एउटा माइक्रो एम्पियर भनेपछि एमिटर जोड्छौं, जसले चाहिँ माइक्रो एम्पियरको रेन्जसम्म चाहिँ करेन्ट मेजर गर्न सक्छ। त्यसको प्यारललमा हामीसँग VBE छ, यसले चाहिँ हाम्रो भोल्टेज सोर्सको रूपमा काम गरिरहेछ र यहाँनेरि हामीले जोड्ने भनेको चाहिँ एउटा ट्रान्जिस्टर जुन चाहिँ एनपीएन ट्रान्जिस्टर हो, एनपीएन ट्रान्जिस्टर जोडिरहेछौं है, एनपीएन ट्रान्जिस्टर जोड्छौं। सो यो भनेको मेरो बेस, यतापट्टि इमिटर र यो कलेक्टर भयो। बेस र इमिटरलाई एकतिर जोड्नु पर्यो र बेस र इमिटरलाई चाहिँ हामी के गरिरहेछौं त एनपीएन भनेपछि यो एन, यो पी, यो एन भनेपछि नेगेटिभ साइडमा नेगेटिभ तिर गइरहेछ र पोजिटिभ साइडमा पोजिटिभ गइरहेछ भने बेस र इमिटरलाई हामीले फरवर्ड बायस गर्छौं। त्यसैगरी कलेक्टर र इमिटरबाट मैले आउटपुट लिनुपर्ने हो। कलेक्टर साइड र इमिटर साइडलाई जोड्ने भनेको VCE हो र कलेक्टरमा मैले पोजिटिभ टर्मिनल जोडिरहेछु र इमिटरमा मैले नेगेटिभ टर्मिनल जोडिरहेछु। अब यहाँबाट आउने करेन्टलाई पनि मैले मिली एम्पियरले मेजर गर्छु है। अब आउटपुट करेन्ट ज्यादा हुन्छ, इनपुट करेन्ट भन्दा आउटपुट करेन्ट ज्यादा जस्तो भयो, एउटा एम्प्लिफायरको जस्तो काम गरिरहेछ यसले हैन। अब एम्प्लिफायर जस्तो काम गर्न हामीले गरिरहेछ भने अब हेर्नु त माइक्रोबाट मिली भनेपछि त यहाँनेरि करेन्ट बढिरहेछ भनेर बुझ्नु पर्ने हुन्छ। सो मिली एम्पियर युज गरे र यहाँ पनि एउटा सोर्स छ। सो यो भनेको VCC हो, जसले चाहिँ यहाँ हाम्रो कलेक्टर र इमिटरमा जोडिरहेछ, त्यसको सोर्स जस्तो भयो र यतापट्टि VBB छ, यो पनि हाम्रो सोर्स भयो है। यो VBE ले यो बेस र इमिटर बीचको भोल्टेज मेजर गर्छ, VCE ले चाहिँ कलेक्टर र इमिटर बीचको भोल्टेज मेजर गर्छ। सो अब यो फिगर त बुझ्नु भयो। अब हामीले चाहिँ इनपुट क्यारेक्टरिस्टिक्सको बारे स्टडी गर्छौं। सुरुमा इनपुट क्यारेक्टरिस्टिक्स, इनपुट क्यारेक्टरिस्टिक्स पढ्नु भन्दा अगाडि इनपुट क्यारेक्टरिस्टिक्स कसरी भेट्न सकिन्छ त्यो भेटौं। इनपुट क्यारेक्टरिस्टिक्स भनेको यसले एउटा मलाई कर्भ दिन्छ है। त्यो कर्भले चाहिँ के देखाउँछ त भन्दा यो एउटा रेशियोलाई जनाइरहेको हुन्छ। कस्तो रेशियोलाई जनाउँछ भन्दा त बेस करेन्ट जुन चाहिँ IB भयो, यहाँनेरि बग्ने करेन्ट जुन छ बेसबाट बग्ने करेन्ट, बेस करेन्ट IB र बेस इमिटर भोल्टेज VBE भनेपछि यो जुन VBE छ यहाँ, बेस करेन्ट IB र बेस र इमिटर बीचको भोल्टेज VBE एट कन्स्ट्यान्ट VCE
हैन त। जब हाम्रो बेस करेन्ट र बेस इमिटर भोल्टेजको हामी रिलेसन चाहिँ एउटा कर्वमा प्लट गरिरहेका छौँ कति बेला भन्दा हाम्रो आउटपुट भोल्टेज कन्स्ट्यान्ट राखेर। हाम्रो VCE भनेको त आउटपुट भोल्टेज हो हैन, र बेस करेन्ट र VBE भनेको त हाम्रो इनपुट टर्म्सहरू हो नि त। इनपुट करेन्ट हो IB भनेको, VBE भनेको एउटा इनपुट भोल्टेजलाई मेजरमेन्ट गरेको जस्तो भयो हैन, इनपुट भोल्टेजलाई मेजरमेन्ट गरेको जस्तो भयो र यसरी चाहिँ हामीले मेजर गरिरहेका छौँ। यहाँनिर अर्को कुरा हामीले के बुझ्नु पर्ने छ भन्दा VBE मा हामीले बेसमा हामीले पोजिटिभ टर्मिनल जोडेका छौँ, यता नेगेटिभ टर्मिनल जोडेका छौँ इमिटरमा भनेपछि यहाँ हामीले फरवर्ड बायस गरिरहेका छौँ र कलेक्टर र इमिटर चाहिँ के छ त भन्दा रिभर्स बायस कन्डिसनमा छ हैन त। रिभर्स बायस कन्डिसनमा चाहिँ कलेक्टर र इमिटर छ र यतापट्टि चाहिँ बेस इमिटर जङ्सन चाहिँ के छ VBE बाट पनि हेर्न सकिन्छ। VBE को पोजिटिभ पोर्सन B मा गइरहेछ, B भनेको चाहिँ P टाइप सेमिकन्डक्टर हो र नेगेटिभ पोर्सन चाहिँ इमिटरमा जोडिरहेछ हैन। नेगेटिभ पोर्सन जुन छ यसको यहाँ त यो नेगेटिभ पोर्सन जुन छ यो इमिटरमा गएर कनेक्टेड छ। सो यो चाहिँ फरवर्ड बायस भयो। अब हामीले कर्व बनाऊ। कर्व के बीच बनाइन्छ त भन्दा बेस करेन्ट र बेस इमिटर भोल्टेज बीच बनाइन्छ कति बेला कन्स्ट्यान्ट कलेक्टर इमिटर भोल्टेज युज गरेर हामीले कर्व बनाइन्छ। सो यो कर्व एक्सपेरिमेन्टल्ली मेजर गर्दाखेरि सुरुमा एउटा कर्व बनाउँछौँ, त्यसपछि फ्यामिली अफ कर्व्सहरू हामी रिप्रेजेन्ट गर्छौँ। यहाँ यतापट्टि हामीले एक्स एक्सिसमा बेस इमिटर भोल्टेजलाई राख्छौँ, यतापट्टि के राख्छौँ त बेस भोल्टेजलाई। यो माइक्रो एम्पियरमा मेजर भइरहेछ। विभिन्न रेन्जहरू तपाईँले अब आफ्नो युज अनुसार यसरी रेन्जहरू राख्नु भयो अरे। सुरुमा के देखियो अरे त भन्दाखेरि सपोज यो 0.4 भयो हैन, त्यसै गरी यो भनेको 0.8 भयो, यतापट्टि 1.2 छ अरे। यसरी 0.2 को रेन्जमा काम गरिरहेछौँ हामीले। सो सुरुमा यस्तो खालको एउटा कर्व आउने रहेछ हाम्रो VCE इज इक्वल्स टु 1 भोल्ट हुँदाखेरि यस्तो खालको एउटा कर्व आयो। अब यो हामीले VBE र IB को विभिन्न भ्यालुहरू नोट डाउन गर्दाखेरि यस्तो खालको एउटा कर्व आउने रहेछ। सपोज अब यो भ्यालु भनेको हामीले VCE जुन छ नि यहाँ VCE लाई 1 भोल्ट राख्दाखेरि यस्तो भ्यालु आउने भयो। तर हामीले VCE लाई सपोज अर्को एक्सपेरिमेन्ट गर्यौं जहाँ VCE लाई चाहिँ हामीले कन्स्ट्यान्ट 5 भोल्ट राख्यौं। अर्कोचोटि मेजरमेन्ट गर्दा VCE लाई हामीले कन्स्ट्यान्ट 10 भोल्टमा राखेर एक्सपेरिमेन्ट गरौँ। त्यस्तो एक्सपेरिमेन्ट पनि त हामीले रन गर्न सकिन्छ नि। यहाँ भनेको त छैन नि त ठ्याक्कै यही भ्यालु अफ VCE राख्नुपर्छ भनेर त भनेको छैन, तर एउटा कन्स्ट्यान्ट भ्यालु हुनुपर्छ भनेर। सो VCE इज इक्वल्स टु 1 भोल्ट भनेको जब हामी IB र VBE मेजर गरिरहेका थियौं त्यति बेला चाहिँ हामीले कन्स्ट्यान्टली 1 भोल्ट नै दिइरहेका थियौं भन्ने कुरा। यदि मैले VCE लाई 5 भोल्ट राखेको छु भने इनपुट क्यारेक्टरिस्टिक्स मेजर गर्दा मेरो होल एक्सपेरिमेन्टमा चाहिँ भ्यालु 5 भोल्ट नै हो भनेर बुझिन्छ। यदि 10 भोल्ट राख्यो भने मेरो होल एक्सपेरिमेन्ट भरि भ्यालु 10 भोल्ट हो भनेर बुझिन्छ। अब VCE 5 भोल्ट राख्दाखेरि मेरो कर्व कस्तो आयो त भन्दा अलिकति VCE भन्दा राइट साइडतिर सिफ्ट भएर त्यस्तै फर्मको अर्को कर्व आयो। यो चाहिँ कसको हो त VCE इज इक्वल्स टु 5 भोल्ट। यसलाई अर्को कलरले बनाउँदा अझै ठिक होला। सपोज VCE मैले 5 भोल्ट राख्दाखेरि के भयो त यसरी एउटा कर्व आयो। यो चाहिँ मेरो VCE इज इक्वल्स टु 5 भोल्ट हुँदा, VCE इज इक्वल्स टु 5 भोल्ट हुँदा। त्यसै गरी मैले VCE इज इक्वल्स टु 10 भोल्ट राखेँ। VCE इज इक्वल्स टु 10 भोल्ट राख्दा अझै के भयो राइट सिफ्ट भयो र मेरो कर्व यसरी आइपुग्न गयो। यो भनेको VCE इज इक्वल्स टु 10 भोल्ट। मेरो ड्रइङ अलिकति नराम्रो छ, सो कुरा चाहिँ बुझ्नु भयो होला। सुरुमा बिस्तारै स्टार्ट हुन्छ। हामीले फरवर्ड बायस क्यारेक्टरिस्टिक्सहरू बनाएको थियौं नि, लगभग त्यस्तै खालको कर्व हो यो। त्यसरी नै बिस्तारै स्टार्ट हुन्छ सुरुमा र एउटा नि भोल्टेज जब आइपुग्छ, नि भोल्टेज पछि चाहिँ त्यो चाहिँ एउटा सर्टै माथि जान्छ। माथि गएपछि एउटा जो कन्स्ट्यान्ट भ्यालुतिर पोइन्ट आउट गर्न खोजिरहेको हुन्छ यसले। सो यसरी मैले तीनटा कर्वहरू यहाँ बनाएँ। अब मैले VCE इन्क्रिज गर्दाखेरि मेरो कर्व राइट सिफ्ट किन भयो होला त? मेरो कर्व चाहिँ 1 भोल्टबाट 5 भोल्टमा जाँदाखेरि राइट सिफ्ट भइरहेछ, किन भयो होला? अब यसलाई एक्सप्लेन त गर्नु पर्दैन। तपाईले एक्जाममा गर्ने काम भनेको के हो? सुरुमा इनपुट क्यारेक्टरिस्टिक्स भनेको के हो त्यसको डेफिनेसन लेख्नु पर्यो र मैले चाहिँ यसरी बनाए। इनपुट क्यारेक्टरिस्टिक्स बनाउनको लागि मैले
कन्स्ट्यान्ट भिसी राख्छु हैन र आइबी नोट गर्छु विभिन्न VBE को लागि आइबी नोट गर्छु भनेर लेख्ने हो र VBE चाहिँ मैले एक्स एक्सिसमा लिए आइबी मैले वाइ एक्सिसमा लिए आइबी लाई मैले माइक्रो एम्पियरमा मेजर गर्छु भनेर लेख्ने हो र ग्राफ चाहिँ यस्तो हुन्छ है भनेर लेख्ने हो र फर्मुला भनेको हामीले के लेख्छौं त भन्दा कसरी मेजर गर्छौं भन्दा डेल VBE बाइ डेल आइबी भनेर लेख्छौं यहाँ चाहिँ के हुन्छ त VCE कन्स्ट्यान्ट हुन्छ भनेर लेख्छौं ठीक छ यसले हामीले एउटा रेजिस्टेन्स पनि दिन्छ जसलाई चाहिँ इनपुट रेजिस्टेन्स पनि भन्छ है यो RI इज इक्वल्स टु लेख्छ किनभने V बाइ I भनेपछि त यसले मलाई एउटा रेजिस्टेन्स दिन्छ सो यसलाई चाहिँ इनपुट रेजिस्टेन्स भनेर पनि भनिन्छ किन भन्दा हामीले इनपुट साइडमा काम गरिरहेछौं सो यति मेजर गर्यौं भने हामीलाई इनपुट रेजिस्टेन्स पनि दियो अब ब्याक टु द टपिक हामीले भनिरहेको थियौ कि VCE लाई बढाउँदाखेरि हाम्रो कर्भ चाहिँ राइट शिफ्ट किन भयो होला त भनेर ब्याक टु फिगर हामी जाउँ सो यहाँनेरि हामीले के देखाएको थियौं त भन्दा हाम्रो B र E जंक्सन चाहिँ के थियो त फरवर्ड बायस गरेको थियो र हाम्रो C र E जंक्सन रिभर्स बायस गरेको थियो हाम्रो B र E जंक्सन भनेको इनपुट जंक्सन हो र C र E जंक्सन भनेको हाम्रो आउटपुट जंक्सन हो अब हामीले अलिकति अझै सजिलो फिगर बनाउँ यसको लागि यो मेरो इमिटर भयो यो मेरो बेस यो मेरो कलेक्टर सुरुमा इमिटर र बेसलाई चाहिँ के गरियो त यो मेरो NPN ट्रान्जिस्टर हो भने इमिटर र बेसलाई फरवर्ड बायस गर्नुको मतलब इमिटर नेगेटिभ हो यसमा नेगेटिभ पोर्सन जोडियो बेस मेरो पोजिटिभ हो पोजिटिभ पोर्सन जोडियो अर्को चोटी अब इमिटर र बेसलाई जोड्दाखेरि यो त NN पोर्सन छ है सो अर्को कलरले गरौँ यतापट्टि चाहिँ फिगरमा हामीले कस्तो देखेको छ भन्दा इमिटरमा नेगेटिभ पोर्सन जोडियो र कलेक्टरमा चाहिँ पोजिटिभ पोर्सन जोडिरहेको छौं हामीले सो सुरुमा यहाँ के भयो त सपोज हामीले 1 भोल्ट राख्यौं 1 भोल्ट राख्दाखेरि मेरो कर्भ एउटा सर्टेन कर्भ आयो सपोज मैले यहाँनेरि 5 भोल्ट बढाएँ 5 भोल्ट बढाए भने के हुन्छ त यहाँनेरिबाट इलेक्ट्रोनहरु जुन आउँछ नि इलेक्ट्रोनहरु इमिटरतिर त आइरहेछ हैन अब हामीले सुरुमा इनपुटको मात्रै कुरा गर्ने हो भने चाहिँ इनपुटको मात्रै कुरा गर्दा हाम्रो ब्याट्रीले इमिटरमा त त्यसै मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन छदैछ तर हाम्रो ब्याट्रीले अझै के गर्दियो त इलेक्ट्रोनहरु थपिदै गइरहेछ र हाम्रो बेसमा चाहिँ के भइरहेछ त पोजिटिभ चार्जहरु थपिदै गइरहेछ है बेसमा पोजिटिभ चार्ज थपिरहेछ इमिटरमा के छ त नेगेटिभ चार्जहरु छ अब यो नेगेटिभ चार्ज चाहिँ के हुन्छ त बेसतिर आइपुग्छ हाम्रो ट्रान्जिस्टरले गर्ने काम कसरी हो त इमिटरमा चार्ज आउँछ अथवा इमिटरले चार्ज रिलिज गरेर बेसमा पुर्याउँछ बेसमा चाहिँ के हुन्छ त लाइटली डोप भएको कारण त्यसले त्यो चार्जहरु टोटली थाम्न सक्दैन र त्यो चाहिँ कहाँ जान्छ कलेक्टरमा जान्छ हैन हाम्रो मेन थ्योरी त्यही हो अब त्यही थ्योरीमा बेसिस भएर चाहिँ हामीले यसलाई कर्भलाई एक्सप्लेन गर्नुपर्ने छ है सो यहाँ पनि के भयो त इमिटरबाट बेसमा गयो र बेसबाट के हुन्छ त कलेक्टरमा जान्छ है ल कलेक्टरमा गयो अब बेसमा केही माइनोरिटी चार्ज क्यारियरहरु इलेक्ट्रोनहरु रहन सके हुन सक्छ र त्यो चाहिँ होल्ससँग कम्बाइन भयो होल्ससँग कम्बाइन भएर के भयो न्यूट्रल चार्ज भयो तर अब त्यहाँको पोजिटिभ चार्जलाई चाहिँ राखिराख्नको लागि हामीले त ब्याट्रीबाट पोजिटिभ चार्ज त दिइरहेका छौं नि यसलाई सो के भयो त यहाँबाट इमिटरबाट बेसबाट कलेक्टर जाने प्रोसेस एउटा कन्टिन्युअस भयो चार्ज चाहिँ इमिटरबाट बेसमा जान्छ बेसबाट कलेक्टरमा गयो र केही नम्बर अफ चार्जेस जुन चाहिँ बेसमा रह्यो त्यो चाहिँ त्यहाँ भएको होल्सहरुसँग कम्बाइन भएर न्यूट्रल भयो र जुन हाम्रो होल्सहरु त्यहाँ अब मिस भयो त्यो मिस भएको होल्सहरुलाई चाहिँ हामीले इनपुट ब्याट्रीबाट पोजिटिभ चार्ज सप्लाई गरेर होल्सहरु फेरि रिसप्लाई गर्यो अब इमिटर र आउटपुटको कुरा हेरौँ अब हामीले है कलेक्टर पनि हाम्रो एन टाइपको छ एन टाइप भन्छ नेगेटिभ टाइपको छ र हामी यहाँनेरि यसलाई के दिइरहेछौं त पोजिटिभ टर्मिनलसँग कनेक्ट गराएछौं हैन पोजिटिभ टर्मिनलसँग कनेक्ट गराएपछि यहाँ के भयो त भन्दा यसले चाहिँ होल्सको नम्बर इलेक्ट्रोन्सको नम्बर त घटाउने हो किन भन्दा पोजिटिभ र नेगेटिभ चार्ज कम्बाइन भइसकेपछि त न्यूट्रल चार्ज छ नि एउटा सो मैले तपाईलाई के भनेको थिए मैले 1 भोल्टको कर्भ बनाए अरे ठीक छ मैले 1 भोल्टको कर्भ बनाइसके भनेपछि अब मैले 5 भोल्ट बनाए भने के हो त यसको मतलब मैले पोजिटिभ चार्जहरु झन धेरै नम्बरमा ठेलिरहेको छु ठीक छ पोजिटिभ चार्जहरु धेरै नम्बरमा ठेले भने के हुन्छ त यहाँबाट जुन करेन्ट यतापट्टि आइपुग्छ नि त्यो करेन्टले चाहिँ के हुनुपर्छ अब धेरै न्यूट्रलाइज हुनुपर्छ के इलेक्ट्रोनहरु चाहिँ धेरै न्यूट्रलाइज गर्दिन्छ त्यसले
सो इलेक्ट्रोनहरू अब धेरै न्युट्रलाइज हुने भयो, त्यो भनेको हाम्रो आउटपुट क्यारेक्टरमा पढ्नु पर्यो है। तर यहाँनिर भिसिईले अर्को कुरा के बुझाइरहेछ भन्दा हामीले जति इलेक्ट्रोन चाहिँ पाउनु पर्ने हो त्योभन्दा कम इलेक्ट्रोन पाइरहेछौँ, किनभने न्युट्रलाइज भइरहेछ। सो यसले के देखायो भने यहाँ यता सिफ्ट हुनुको मतलब चाहिँ के भयो त, अब हामीले धेरै चार्ज दिइसकेपछि मात्रै यो माथि उक्लिने भयो भनेर देखायो क्या। यहाँ हेर्नु त, यो त अगाडि त सुरुमै थोरै भोल्टेज दिँदै के भइसकेको थियो त, आइसकेको थियो। तर यहाँनिर हेर्नु त, जब हामीले भिसिई 5 भोल्ट बनायौँ नि, एउटै रेन्जमा आइपुग्नको लागि पनि, अलिकति जुम गर्छु, एउटै रेन्जमा आइपुग्नको लागि पनि के भयो त, सपोज भिसिई 1 भोल्ट हुँदाखेरि 0.5 भोल्ट लागेको थियो होला, तर यहाँनिर चाहिँ 0.9 भोल्ट सप्लाई गर्नु पर्यो। सो यसको मतलब त मेरो इलेक्ट्रोन्सको नम्बर नघटी त यस्तो हुँदैन हैन, एउटै भ्यालु नआए त त्यो भोल्टेजले इफेक्ट नगरिकन त्यस्तो त हुँदैन। सो सिफ्ट हुनुको कारण चाहिँ के हो त, यहाँनिर मेरो कलेक्टर जङ्सनले पोजिटिभिटी बढाइरहेछ एक तरिकाले हैन। पोजिटिभिटी बढाएर चाहिँ के भयो, इलेक्ट्रोनको नम्बर घट्दै गयो र त्यही चार्ज पाउनको लागि मैले धेरै भोल्टेज चाहिँ सप्लाई गर्नुपर्ने भयो। सो इनपुट क्यारेक्टरिस्टिक्समा चाहिँ यो कुराहरू आउँछ। अब ठ्याक्कै मैले यहाँनिर एउटा क्यालकुलसको कुरा युज गरेँ। के हुन्छ त भन्दा सपोज मैले यो निलो कर्भ लिएँ, यो निलो कर्भमा मैले यसरी कोरेर लिएँ भने यतापट्टिको पोर्सनले मलाई भिबिई दियो, अर्को कलर युज गर्छु, भिबिई दियो, यतापट्टि मलाई के दियो त, आइबी दियो। अब यो थीटा भयो भने tan थीटा इज इक्वल्स टु के हुन्छ त, आइबी बाई भिबिई हुन्छ। सो भिबिई बाई आइबीले त मलाई के दिन्छ त, आर दिन्छ। सो भिबिईलाई आरबीले मलाई के दिन्छ, इनपुट रेजिस्टेन्स भनेर दिन्छ है यहाँनिर। सो यति कुरा हामीले यहाँबाट लिन सक्छौँ। तपाईहरूले एक्जाममा कति लेख्नुपर्छ मैले भनिसकेँ, डिफिनेसन लेख्ने, बेस करेन्ट भनेको कहाँबाट आयो भनेर लेख्ने, मेरो भिबिई भनेको के हो भनेर लेख्ने, कन्स्ट्यान्ट भिसिई हुन्छ भनेर लेख्ने, र यो 3टा कर्भहरू बनाइदिने यो विभिन्न कन्डिसनमा। त्यति लेखेपछि तपाईँको एक्जामको लागि पुग्छ, मैले जस्ट बुझाउनको लागि भनेको हो। सो अर्को के छ भन्दा आउटपुट क्यारेक्टरिस्टिक्स हेर्नुपर्ने छ। अब आउटपुट क्यारेक्टरिस्टिक्स कसरी हेरिन्छ त भने हामीले एउटा कलेक्टर करेन्ट हेरिन्छ, ठिक छ। आउटपुट क्यारेक्टरिस्टिक्समा कलेक्टर करेन्ट एन्ड भिसिई यो दुईटा कुराको कर्भ डेभलप गरिन्छ। कति बेला त भन्दा एट कन्स्ट्यान्ट आइबी, ठिक छ। कलेक्टर करेन्ट र कलेक्टर इमिटर भोल्टेज बीच कर्भ बनाइन्छ एट कन्स्ट्यान्ट आइबी। बेस भोल्टेजलाई कन्स्ट्यान्ट राखेर चाहिँ हामीले कर्भ बनायौँ भने त्यसले हामीलाई के दिन्छ त, आउटपुट क्यारेक्टरिस्टिक्सहरू दिन्छ। सो अगाडिको जस्तै कलेक्टर करेन्ट मैले यसरी मेजर गर्न सक्छु, भिसिई भनेको मैले यसरी लिए, फिगरमा यस्तो छ। अब कन्स्ट्यान्ट आइबी राख्छु मैले, आइबीलाई बिस्तारै एउटा एउटा लेभलमा चेन्ज गर्दै गर्छु र म कर्भ हेर्छु भन्ने, र भिसिईलाई मैले एक्स एक्सिसमा राख्छु, आइसीलाई मैले वाइ एक्सिसमा राख्छु, र यसरी चाहिँ मैले कर्भ बनाएँ भनेर लेखिदिने। त्यति कुरा एक्जाममा लेख्नुपर्ने। अब बुझ्ने कुरा चाहिँ हामी बुझौँ अब। सो मैले यसरी यहाँ कर्भ बनाउँछु, हाम्रो एक्स एक्सिसमा भिसिई राख्छु र वाइ एक्सिसमा आइसी, मिली एम्पियर भयो। अघि माइक्रो एम्पियरमा मेजर गरेर थियौँ इनपुटमा, अब मिली एम्पियरमा भनेपछि एम्प्लिफाई भएर चाहिँ मेरो करेन्ट आइपुग्यो है। त्यसरी बुझ्नु पर्यो यसलाई। सो यसको कर्भ चाहिँ कस्तो आउँदो रहेछ त भन्दाखेरि एक्सपेरिमेन्टली मेजर गर्दाखेरि यसको कर्भ भनेको छुट्टा छुट्टै कलरले बनाउँ होला। सो एउटा यस्तो फर्ममा आउँछ, त्यसै गरी म 3-4वटा कर्भ बनाउँछु, यस्तो फर्ममा आयो अर्को, त्यसै गरी अर्को भनेको यस्तो फर्ममा आयो, र लास्टली एउटा कर्भ कलरले येलो कलरले बनाऊ है, यसरी एउटा कर्भ आयो लास्टमा। सो यो भ्यालुहरू मैले लेख्दै जाँदाखेरि यहाँनिर आइबी भनेको 140 माइक्रो एम्पियर, त्यसै गरी यहाँनिर आइबी भनेको सपोज 80 एम्पियर माइक्रो एम्पियर भनेर लेखेँ मैले। यतापट्टि हरियोमा चाहिँ आइबी भनेको कति थियो होला त, 40 माइक्रो एम्पियर थियो। त्यसै गरी यसमा चाहिँ आइबी भनेको चाहिँ कति थियो होला, 20 माइक्रो एम्पियर थियो होला। र यदि हाम्रो आइबी 0 छ भने मेरो आइसी अलिकति केही पनि आउँदैन, किनभने आइसी केही पनि नभए, आइबी केही पनि नभए मेरो इनपुट
0 छ भने मेरो आउटपुट के आउँछ भनेर सोच्नु त पागलपन जस्तो होइन। सो इनपुट केही त दिनु पर्यो मैले, इनपुट करेन्टै मेरो 0 छ भने आउटपुटमा केही करेन्ट आउँछ भन्नु त मूर्खता हो नि त। सो IB = 0 भयो भने त्यो चाहिँ यो बेस रिजनमै लाई गर्छ, त्यो कहीँ पनि बाहिर निस्किँदैन है, त्यो कुरा हामीले याद गर्नु पर्यो। सो अब यस्तो खालको कर्व किन निस्क्यो होला भनेर थोरै स्टडी गरौँ हामीले, र कर्वलाई चाहिँ डिभाइड गरेर पढौँ। सो कर्वलाई कसरी डिभाइड गरिन्छ यहाँ भन्दाखेरि, सपोज सुरुमा के भइरहेछ, 0 देखि मेरो करेन्ट राइज हुँदैछ, एउटा पोइन्टसम्म राइज भएको छ होइन। राइज भएपछि एउटा पोइन्टदेखि के भइरहेछ, त्यो स्टेडी फ्लो आइरहेछ। सो 0 देखि राइज हुने पोइन्टसम्मको लागि चाहिँ के लेख्छौँ त, यसलाई हामी स्याचुरेसन रिजन भनेर लेख्छौँ, ठिक छ। स्याचुरेसन रिजन भनेर लेख्यौँ, हामी यसको डिफिनेसन पनि हेर्छौँ। र जहाँदेखि एउटा स्टेबिलिटी गेन गरिरहेछ त्यति बेला चाहिँ त्यसलाई के भन्यो त, एक्टिभ रिजन। यहाँदेखि यहाँको भागलाई चाहिँ के भन्यो, एक्टिभ रिजन भनेर भन्यो। 0 देखि करेन्ट जहाँसम्म बढिरहेछ त्यो हाम्रो स्याचुरेसन रिजन भयो, र हाम्रो करेन्ट चाहिँ एउटा स्टेबल स्टेटमा आइरहेछ त्यो मेरो एक्टिभ रिजन भयो। र जहाँदेखि चाहिँ हाम्रो करेन्टै कहीँ पनि आएको छैन, जुन अब 0 करेन्टवाला रेन्ज हुन्छ नि, अब यो तल चाहिँ करेन्टै आएन भने यो भनेको के हो त, कट अफ रिजन हो। यहाँदेखि चाहिँ के हुन्छ त, हाम्रो कलेक्टर करेन्ट अथवा आउटपुट करेन्ट केही पनि आउँदैन। सो यो भनेको हाम्रो कट अफ रिजन भयो। सो अब स्याचुरेसन रिजन, एक्टिभ रिजन र कट अफ रिजन भनेको यिनीहरूले के दिन्छ त भन्दाखेरि, स्याचुरेसन रिजन भनेको 0 देखि म्याक्सिमम भ्यालु कहाँसम्म बढेको छ त मेरो करेन्ट भनेर यसले स्याचुरेसन रिजन दिन्छ। सो मैले के बुझ्न सक्छु भने यसलाई बिस्तारै मैले भ्यालु बढाउँदै गइरहेको छु होइन, मैले IB को भ्यालु बढाउँदै गइरहेको छु भने के हुन्छ त भने बिस्तारै मेरो करेन्ट राइज हुँदै जान्छ। र एउटा सर्टेन पोइन्ट पछि के हुन्छ भने मेरो ब्यारियर पोटेन्सियल के हुन्छ त, ब्यारियर पोटेन्सियललाई जितेर उसले चाहिँ डिप्लिसन रिजनलाई भत्काइदिन्छ क्या। डिप्लिसन रिजनलाई भत्काएपछि के हुन्छ, त्यहाँबाट अब एउटा कन्स्टेन्ट एमाउन्टमा करेन्ट फ्लो हुन थाल्छ, ठिक छ। तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने, सपोज एउटा भाँडो लिनु, त्यो भाँडोमा एकदम फोर्सफुल्ली पानी फाल्नु। सपोज सुरुमा त के हुन्छ, बिस्तारै एउटा भेलोसिटी बढ्दै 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 जान्छ, र सपोज त्यो भाँडो नै फुट्यो भने के हुन्छ भने एउटा कन्स्टेन्ट फ्लोमा आउँछ नि त त्यो होइन। त्यो फ्लो भन्दा ज्यादा त कहिले पनि हुन सक्दैन। सो यहाँ पनि त्यस्तै हुन्छ, सुरुमा एउटा स्टिप राइज हुँदै जान्छ र त्यसपछि एउटा कन्स्टेन्ट फ्लोमा जान्छ। सो स्याचुरेसन रिजन भनेको त्यही भयो, एउटा स्टिप रिजनसम्म पुग्यो। एक्टिभ रिजन भनेको त्यहाँदेखि एउटा कन्स्टेन्ट रिजनमा आइपुग्यो भनेर जस्तो बुझ्न सकिन्छ। अब एक्टिभ रिजनमा चाहिँ एम्प्लिफायरको रूपमा पनि युज हुन्छ। सो यो कुरा पनि बुझ्यो, अनि एक्टिभ रिजनको कुरा पनि बुझ्यो होला, र कट अफ रिजनको कुरा पनि बुझ्यो होला। सो अब डिफिनेसन लेख्नु पर्यो अरे मैले, कट अफ रिजनको डिफिनेसन लेख्नु पर्यो भने, कट अफ रिजनको डिफिनेसन भनेको के हुन्छ त, रिजन बिलो IB = 0 and above voltage axis, above voltage axis। सो जुन हाम्रो VCE छ, VCE भन्दा माथि र IB = 0 भन्दा तल भनेपछि त्यो दुईटा बिचमा रहेको रिजनलाई चाहिँ कट अफ रिजन भन्छ। र यहाँ के हुन्छ त भन्दा जङ्सन्सहरू चाहिँ रिभर्स बायस्ड हुन्छ, जङ्सन्स आर रिभर्स बायस्ड। तपाईँले यसमा डिपली छिर्नु पर्दैन, तर यसबारे तपाईँलाई इन्ट्रेस्ट जागो भने चाहिँ जस्ट यु क्यान कमेन्ट अस, म चाहिँ यसको बारे अलिक डिटेलली भन्छु। यो टपिकहरू चाहिँ ब्याचलरमा तपाईँहरूले एकदम डिटेलली पढ्नुपर्ने हुन्छ। ट्रान्जिस्टरलाई चाहिँ तपाईँले अब बाइपोलर जङ्सन ट्रान्जिस्टरहरू होइन, र तिनीहरूको विभिन्न, यहाँनिर हामीले कमन इमिटर पढ्यौँ नि, कमन इमिटर पढे जस्तै कमन बेस र कमन कलेक्टर क्यारेक्टरिस्टिक्सहरू र हो त्योसँग रिलेटेड धेरै टपिक्सहरू पढ्नुपर्ने हुन्छ होइन। सो यहाँ चाहिँ अलिकति थोरै चुस्सो छुवाको मात्रै छ। अब अर्को भनेको स्याचुरेसन रिजन। स्याचुरेसन रिजन भनेको चाहिँ के हो त भन्दा, रिजन लाइज क्लोज टु करेन्ट एक्सिस वेयर अल कर्व्स आर कोइन्साइड भनेको, यो हामीले जुन लाइन बनायौँ नि, यो लाइनले के गर्यो त, यो सब कर्वलाई एउटा ठाउँमा कोइन्साइड गरेको छ, र यति रिजनलाई चाहिँ के भन्यो त, स्याचुरेसन रिजन भनेर भन्छ। अब स्याचुरेसन रिजनको इम्पोर्टेन्ट भनेको बोथ जङ्सन्स आर फरवर्ड बायस्ड भयो भने के हुन्छ त, यो हाम्रो स्याचुरेसन रिजन हुन्छ। अब एक्टिभ रिजन
एक्टिभ रिजन भनेको चाहिँ के हुन्छ त भन्दा हाम्रो बेस इमिटर जंक्सन चाहिँ के हुन्छ त फरवर्ड बायस हुन्छ र कलेक्टर इमिटर जंक्सन चाहिँ रिभर्स बायस हुन्छ। हामीले अघिल्लो भिडियोमा पनि एक्टिभ मोडको कुरा गरेका थियौं, एनपिएन ट्रान्जिस्टरमा कमन बेस कन्फिगरेसनमा कुरा गरेका थियौं हैन। त्यो एकचोटि भिडियो हेर्नु होला। टेन्टेटिभ आइडिया त्यस्तै कुराहरू हुन्छ, प्रोसेस त्यही हो। अलिकति यहाँ चाहिँ के छ त, यहाँ इमिटर कमन छ, त्यो केसमा चाहिँ बेस कमन थियो। सो टेन्टेटिभ आइडिया त्यही हो। र एक्टिभ रिजनमा चाहिँ के हुन्छ त, एम्प्लिफायरको रूपमा युज गर्न सकिन्छ। सो यति कुरा हो। अर्को भनेको हाम्रो करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेर छ। करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेर छ। सो करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्सले चाहिँ के दिन्छ त भन्दा हामीले हाम्रो आउटपुट करेन्ट भनेको कलेक्टर करेन्ट र इनपुट करेन्ट भनेको बेस करेन्ट, यिनीहरू दुईटालाई रिलेटेड बनाएर ग्राफ बनायौं भने त्यो भनेको चाहिँ के हो त, करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्सलाई चाहिँ यसरी डिफाइन गरिन्छ। सो ग्राफ सोइङ द भेरिएसन अफ कलेक्टर करेन्ट, ग्राफ सोइङ भेरिएसन अफ कलेक्टर करेन्ट टु बेस करेन्ट भनेको चाहिँ के हो त, हाम्रो करेन्ट ट्रान्सफर क्यारेक्टरिस्टिक्स हो। र यो बेलामा चाहिँ हामीले कलेक्टर बेस भोल्टेज चाहिँ कन्स्टेन्ट राख्छौं। ठीक छ, यति बेला हामीले कलेक्टर बेस भोल्टेज चाहिँ कन्स्टेन्ट राख्छौं। सो यसको ग्राफ डेभलप गर्दाखेरि हामी के गर्छौं, एक्स एक्सिसमा हाम्रो बेस भोल्टेज इनपुट भोल्टेज राख्छौं र वाई एक्सिसमा हाम्रो कलेक्टर भोल्टेज राख्छौं। यसलाई हेर्दाखेरि के देखिन्छ त, एउटा स्ट्रेट लाइन आउँछ, एउटा सर्टेन पोइन्टदेखि सुरु भएर एउटा स्ट्रेट लाइन आउँछ। र स्ट्रेट लाइन आउनुको मतलब के हो त, स्लोप भनेको हाम्रो आइसी बाई आइबी हो। यो चाहिँ एउटा कन्स्टेन्ट टर्म आउने रहेछ भन्ने कुरा हो। यसले चाहिँ एउटा कन्स्टेन्ट टर्म आयो। अब तपाईहरुलाई क्वेशन आउन सक्ला, यो पोइन्टबाट किन स्टार्ट भयो त, हाम्रो 0 बाट किन स्टार्ट भएन होला, कलेक्टर करेन्ट किन एउटा सर्टेन पोइन्टदेखि नै सुरु भयो होला, जति बेला हाम्रो बेस करेन्ट 0 थियो भनेर। तपाईले यति कुरा बुझ्नुस् कि हामीले कलेक्टर इमिटर जंक्सन जुन आउटपुट जंक्सन छ त्यहाँ पनि हामीले एउटा सर्टेन भोल्टेज चाहिँ एप्लाई गरेका छौं। सो सर्टेन भोल्टेज एप्लाई गरिसकेपछि त सर्टेन करेन्ट त त्यहाँ पुग्नु पर्ने हुन्छ। सो त्यो भएर चाहिँ यो एउटा सर्टेन भ्यालुदेखि सुरु भएको हो। सो यता 0 भए पनि उता 0 हुन्छ भन्ने छैन है, त्यसरी बुझ्न सकिन्छ यसलाई। सो मलाई लाग्छ तपाईहरुले केही न केही यहाँ क्वेशन सोध्नुहुन्छ। सो म त्यो क्वेशनको चाहिँ वेटिङमा छु, तपाईले त्यो क्वेशन चाहिँ सोध्नै पर्छ यदि तपाईले यो भिडियो मजाले हेर्नु भएको छ भने है। सो अब हामीले दुई तीनवटा टर्म पढ्नु पर्ने हुन्छ। अल्फा एन्ड बीटा अफ अ ट्रान्जिस्टर भनेर छ, अल्फा एन्ड बीटा अफ अ ट्रान्जिस्टर। सो अल्फा एन्ड बीटा अफ अ ट्रान्जिस्टरले के दिन्छ त, त्यो कुराहरु हेरौं। अल्फालाई भनेको, अल्फा र बीटा भनेको जस्ट एउटा भ्यालुजहरु हो, जो हामीले न्यूमेरिकली सल्भ गर्दाखेरि धेरै मद्दत गर्छ। यसको फिजिकल मिनिङ अब खासै त्यस्तो केही इम्पोर्टेन्ट फिजिकल मिनिङ त छैन, जस्ट यसलाई डिफाइन गर्ने भनेको अल्फा भनेको चाहिँ के हो, कलेक्टर टु इमिटर करेन्टको रेशियोलाई अल्फा भन्छ। कति बेला, एट कन्स्टेन्ट कलेक्टर बेस भोल्टेज। कन्स्टेन्ट कलेक्टर बेस भोल्टेज हुँदाखेरि अल्फा भनेको चाहिँ के हो, कलेक्टर करेन्ट टु इमिटर करेन्टको रेशियो हो। त्यसैगरी बीटा भनेको चाहिँ के हो त भन्दा कलेक्टर करेन्ट टु बेस करेन्टको रेशियो एट कन्स्टेन्ट के हो त बीसीई हुँदाखेरि यसको रेशियोलाई भन्छ। ठीक छ, यति कुरा हो, डेफिनेसन मात्र हो, बेसी केही पनि छैन। सो यिनीहरुको बीचको रिलेसन हेरौं। अब हामीले के थाहा छ त, इमिटर करेन्ट भनेको चाहिँ के हो त, कलेक्टर करेन्ट प्लस बेस करेन्ट हो। अब यहाँनेरि हामीले आईसी ले डिवाइड गर्यौं भने आईई बाई आईसी इज इक्वल्स टु आईसी बाई आईसी प्लस आईबी बाई आईसी हुने भयो। अब आईई बाई आईसी लाई मैले के लेख्न सक्छु त, 1 बाई अल्फा भनेर लेख्न सक्छु। आईसी आईसी 1 भयो, आईबी बाई आईसी लाई पनि 1 बाई बीटा भनेर लेख्न सक्छु। सो 1 बाई अल्फा भनेको के हो त, बीटा प्लस 1 बाई बीटा हुने भयो। यसको मतलब अल्फाको भ्यालु के हो त, बीटा बाई बीटा प्लस 1 हुने भयो। त्यसैगरी बीटाको भ्यालु तपाईहरुले कति निकाल्न सक्नुहुन्छ, एकचोटी क्याल्कुलेसन गर्नुस्, अल्फा बाई अल्फा माइनस 1 आयो। सो यहाँबाट के देखिन्छ भने अल्फाको भ्यालु जहिले पनि लेस देन 1 हुन्छ र बीटाको भ्यालु जहिले पनि ग्रेटर देन 1 हुन्छ। कति अल्फा र बीटा यसरी चाहिँ हामीले जे होस् क्याल्कुलेसन गर्न सकिन्छ होला। सरी, यहाँनेरि 1 माइनस अल्फा हो है, ठ्याक्कै मैले नि हेरे, किनभने अल्फा लेस देन 1 भइसकेको छ। लेस देन 1 भयो भने त अल्फा माइनस 1 गर्यो भने त यो लेस देन
कति आउँछ त 0 लेस देन 0 नेगेटिभमा आउँछ भने चाहिँ लेस देन 0 को भ्यालु आउँथ्यो। सो अल्फा यहाँनिर लेस देन 1 भयो र बिटा चाहिँ के भयो त ग्रेटर देन 1 भयो। सो यसरी हामीले चाहिँ क्याल्कुलेसनहरू गर्न सक्छौँ। सो ट्रान्जिस्टरमा सायद पढ्नुपर्ने कुरा यति नै हो। र अरू केही क्वेसनहरू छ भने अथवा एक्स्ट्रा क्वेसनहरू छ त्यो छ भने म एउटा नयाँ भिडियो बनाउँछु यसको लागि। अथवा तपाईँहरूलाई केही जान्न मन छ, त्यहाँ भित्री कुराहरू अझै केही बुझ्न मन छ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।